नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ इला दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजेसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल सेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। सुझाव, प्रतिक्रिया र सल्लाह सधैँ शिरोपर रहन्छ। सधैँ जस्तै आज पनि हामी नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेका छौँ। विप्लवजीको आगमन अहिलेसम्म भएको छैन, उहाँ ट्राभलमै हुनुहुन्छ, सम्भव भएसम्म आउँछु भन्दै हुनुहुन्थ्यो। मेरो प्रतीक्षा रहनेछ, तथापि समयले कसैलाई कुर्दैन भन्ने कुराको जानकारी हुँदाहुँदै म सुरु गर्छु। सधैँ जस्तै कार्यक्रमको बारेमा जानकारी, कार्यक्रमको पहिलो प्रहरमा हामीले आजको दिन राशिफल, पञ्चाङ्ग लगायतका समाचारहरू पढ्छौँ भने दोस्रो प्रहरमा विभिन्न पत्र पत्रिकामा छापिएका समाचारहरूलाई विस्तृत रूपमा पढ्नेछौँ भने कार्यक्रमको अन्तिमतिर राष्ट्र ब्याङ्कले निकालेको डेटाहरू, त्यसपछि आजको प्रेरक प्रसङ्ग, यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू र अन्तिममा कवि अर्जुन पराजितको कवितासँगै आजको कार्यक्रमलाई बिट पार्नेछु भन्दै सुरु गर्छु आजको दिन पञ्चाङ्ग र राशिफल। आज विक्रम सम्बत 2081 साल मङ्सिर 3 गते हो र सोमबार हो। इस्वी सम्बत सन् 2024 नोभेम्बर 18 तारिक, नेपाल सम्बत 1145, कालयुक्त नाम सम्बत सर दक्षिणायन हेमन्त ऋतु त्रिसाके 1946, मङ्सिर कृष्ण पक्ष, तिथि तृतीया परेको छ। 39:17 बेलुकी 10:11 उपरान्त चतुर्थी तिथि परेको छ। नक्षत्र मृगशिरा मृगशिरा रहेको छ। 32:49 बेलुका 7:36 उपरान्त आद्रा नक्षत्र रहनेछ। योग सिद्धि 38:11 हुनेछ भने बेलुका 9:33 उपरान्त साध्य रहनेछ। करण वाणिज रहनेछ। बिहान 10:48 उपरान्त भद्रा रहनेछ। बेलुकी 10:11 उपरान्त बब रहनेछ। आनन्द आदिमा योग आनन्द योग रहनेछ। चन्द्र राशि वृषमा भने बिहान 7:45 मिथुन राशिमा रहनेछ। काठमाडौँमा सूर्योदय बिहान 6:28 हुनेछ भने सूर्यास्त साँझ बेलुकी 5:08 हुनेछ। दिनमान 26:41 रहनेछ। आजको बार बेला हेऱ्यौँ भने आज बिहान 6:28 अमृत बार बेला रहनेछ। बिहान 6:29 बिहान 7:48 काल बेला रहनेछ। बिहान 7:49 बिहान 9:08 शुभ बेला रहेको छ। बिहान 9:09 बिहान 10:28 रोग बेला रहनेछ। 10:29 11:48 उद्वेग बेला छ भने बिहान 11:49 दिउँसो 1:08 चर बेला रहेको छ। दिउँसो 1:09 दिउँसो 2:28 लाभ बेला हुनेछ भने दिउँसो 2:30 दिउँसो 3:49 अमृत बेला रहनेछ। दिउँसो 3:50 बेलुका 6:49 चर बेला रहनेछ भने शुभ कार्य गर्दै हुनुहुन्छ भने, कतै यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला भनेर भनिएको छ। राहुकालको समय बिहान 7:48 बिहान 9:08 रहनेछ भने राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला भनेर भनिएको छ। ब्रह्मा बिहान 4:53 बिहान 5:41 आज ब्रह्म मुहूर्त रहनेछ भनेर जानकारी गराइयो। अब यति भन्दै आजको दिन यही थियो, पञ्चाङ्ग यही थियो। अब राशिफल सुरु गर्छु। मेष राशि, व्यापारमा प्रशस्त समय खर्चिए पनि आमदानी थोरै हुँदा दैनिक कामहरू प्रभावित हुन सक्छन्। छिमेकी तथा दाजुभाइसँग सामान्य कुरामा विवाद बढ्नेछ। प्रतिस्पर्धीसँग न्यायिक निर्णयमा सामेल भए हारिने सम्भावना रहेको छ। प्रेममा धोका हुने हुँदा आजको दिन टाढै बस्नु राम्रो हुनेछ, तर पनि शेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने लगानीबाट भने जस्तो आमदानी गर्न सकिनेछ। प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइहरू जनमानसमा लैजान सकिनेछ। वृष राशि, आफन्त साथीभाइ तथा कुटुम्बबाट आउने सुखद समाचारले मन प्रसन्न हुनेछ। व्यवसाय फस्टाएर जानेछ भने विशेष रिसोर्ट, होटल तथा रेस्टुरेन्टमा लगानी गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। थोरै बोलेर मनज्ञ आमदानी गर्न सकिने समय रहेको छ। माया प्रेमको डोरो कसिलो हुने हुँदा पति पत्नी बीच एकअर्कालाई सहयोग गर्दै अगाडि बढ्न सकिनेछ। अध्ययनमा मन जाने हुनाले भन्दा अरू भन्दा पनि अग्रस्थानमा तपाईँको नाम आउनेछ। आर्थिक क्षेत्रमा आज गरिने लगानीबाट मनक्की आमदानी गर्न सकिनेछ। मिथुन राशि, अध्ययन तथा प्रतिस्पर्धामा तपाईँको नाम एक कदम अगाडि आउनेछ भने प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिनेछ। राजनीति तथा समाजसेवीहरूले जनताको समर्थनमा पद प्राप्त हुने योग रहेको छ। समयानुकूल चल्न सकिने हुनाले र व्यापारमा भने जस्तो आमदानी हुने हुनाले आर्थिक अवस्था सुदृढ रहनेछ।
प्रेममा विश्वासको वातावरण सिर्जना हुनेछ, शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आमदानी गर्न सकिनेछ। कर्कट राशि, आर्थिक अवस्था सुदृढ बनाउन गरिएका पेसा व्यवसाय सुत्ता स्फूर्त रूपमा सञ्चालन हुने हुँदा दैनिक खर्च गर्न भन्न सकिनेछ भने केही रकम बचत गर्न पनि सकिनेछ। पढाइ लेखाइमा अलि बढी समय खर्चिने हो भने नतिजा आफैतिर ल्याउन सकिनेछ। माया प्रेममा एक अर्कालाई बुझ्न समय लागे पनि सम्बन्ध प्रगाढ हुनेछ भने विदेश यात्रा हुनेछ। विदेशमा बसेर काम गर्नेहरूको लागि दिन प्रभावकारी रहेको छ। धार्मिक तथा सामाजिक कार्यमा सक्रिय रहँदा रहँदै दिन बित्नेछ। सिंह राशि, आर्थिक अवस्था उकास्न गरिने क्रियाकलापहरू फस्टाएर जाने हुनाले मनकीय आमदानी हुनेछ। बुबाको धन परिचालन गरी लाभ लिन सकिनेछ। शिक्षा तथा यस्तै क्षेत्रमा लगानी गर्ने अवसर आउनेछ। दाजुभाइको सहयोगले सवारी साधन जोड्न सकिनेछ भने प्रेम तथा मित्रतामा आत्मविश्वासको कमी हुनेछ। अध्ययनमा सुधार भएर जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउनेछ। आर्थिक क्षेत्रमा आज गरिने लगानीबाट मनकीय आमदानी गर्न सकिनेछ। कन्या राशि, नोकरी तथा जागिरमा आफ्नै कमजोरीले समस्या आउनेछ। कार्यक्षेत्रमा काम बिग्रिने हुँदा आलोचना गर्नेहरू सक्रिय हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको पक्षमा काम गर्न नसक्दा इज्जत प्रतिष्ठामा कमी हुनेछ। बुबा तथा बुबा सरहका मानिससँग विवाद हुनेछ भने सरकारी सेवामा रहेर काम गर्नेहरूले विशेष ध्यान दिनुहोला। तर पनि व्यापारबाट आमदानी हुने तथा शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आमदानी गर्न सकिनेछ। तुला राशि, शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट मनकीय आमदानी हुनेछ। मौसम अनुसारको सामानको व्यापारमा उल्लेख वृद्धि हुनेछ। सामाजिक तथा कल्याणकारी काम गरिनेछ भने धर्म तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। लामो दूरीको धार्मिक र शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। परिवार तथा आफन्तका साथमा समय व्यतीत हुने तथा रमाइलो ठाउँको भ्रमण हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको ग्रह योग रहेको छ। वृश्चिक राशि, समय राम्रो रहेकोले नसोचेको धन तथा सम्पत्ति हात लागि हुनेछ। गहिरो अध्ययन तथा अनुसन्धानमा जुट्नुपर्ने समय रहेको छ। प्रेममा रमाउन चाहनेका लागि समयले साथ दिनेछ। व्यापारमा उल्लेख वृद्धि हुनेछ भने थप लगानी गर्ने वातावरण बन्नेछ। तर पनि लामो दूरीको यात्रा गर्दा ध्यान दिनुहोला। खानपानमा ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। धनुराशि, चलिआएका परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटो समयमा पुरा हुनेछ। विशेष समारोह बीच प्रतिष्ठा मान सम्मान आदि पाइनेछ। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको गाँठो कसिलो भएर जानेछन्। छोटो दूरीको धार्मिक यात्रा हुनेछ। मकर राशि, राजनीति तथा सामाजिक प्रभाव कमजोर रहने हुनाले तपाईँको प्रतिस्पर्धाको रूपमा अरू नै देखा पर्नेछन्। खानपिनमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउनेछ। आउनुपर्ने रुपियाँ पैसा नआउने तथा आफन्तलाई दिएको धनले शत्रुता बढाउनेछ। धन सम्पत्ति हराउने तथा चोरी हुने हुनाले यात्रा गर्दा ख्याल गर्नुहोला। तर पनि मामा तथा आफन्तबाट सहयोग पाइने योग रहेको छ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आमदानी गर्न सकिनेछ। कुम्भ राशि, सबैको सहयोग पाइने हुनाले काम गर्न जोस जाँगर आउनेछ। काम सामाजिक काममा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ भने सबैले तपाईँको क्षमताको कदर गर्नेछन्। व्यापार व्यवसायमा लगानी गरी सोचे जस्तो आमदानी गर्न सकिनेछ। पढाइ लेखाइ अन्य दिनभन्दा सुधार हुने हुनाले आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवार तथा आत्मीय मित्रमा साथ रमाइलो गर्न सकिनेछ। आर्थिक क्षेत्रमा गरिएको लगानीबाट मनकीय लाभ लिन सकिनेछ। मीन राशि, आमा वा आफन्तको सहयोगले राम्रो तथा उपलब्धिमूलक कार्यहरू गर्न सकिनेछ। घर जग तथा सवारी साधनको जोड्न सकिने वा खरिद बिक्रीबाट लाभ लिन सकिने। व्यापारमा उल्लेख्य वृद्धि हुनेछ। पारिवारिक सम्बन्ध सुदृढ हुनेछ भने प्रेममा रमाउन चाहनेहरूको लागि समयले साथ दिनेछ। राजनीति तथा सामाजिक काममा जनताको काम गर्न सकिने हुनाले प्रतिष्ठामा वृद्धि हुनेछ। शेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आमदानी गर्न सकिनेछ। तपाईँको दिन शुभ रहोस् भन्दै आजको दिन पञ्चाङ्ग राशिफललाई मैले यही अन्त्य गरे। यति भन्दै आजको कार्यक्रमको पहिलो भाग पढेर सकियो। अब जान्छु विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिनको लागि। अब यसपछि जाउँ कता भन्दा अनलाइन खबरको आजको पहिलो खबर मैले सफल सरलाई आज पनि
मैले माथि आउन भनेको छु, कृपया आएर बसिदिन आग्रह गर्छु। फ्याट्टै रुम बन्द भयो भने बडो समस्या हुन्छ भन्ने कुरा पनि हामीले जानकारी गराउन चाहन्छौँ। फेरि काम गर्दा गर्दै फेरि यो डिस्प्ले पनि चल्दैन कहिले काहीँ, बडो गाह्रो छ। यसपछि जाउँ अब कार्यक्रमको आजको पहिलो समाचार छ, जित जोगाउने दबावमा काङ्ग्रेस, माओवादी बोनसको खोजीमा एमाले भनेर उपचुनावमा शक्ति सङ्घर्ष भन्ने शीर्षकमा लेखिएको छ। स्थानीय तहमा रिक्त पदका लागि आगामी 16 मङ्सिरमा हुने उपचुनावका लागि आज मनोनयन दर्ता भइसकेको छ। निर्वाचन आयोगको अनुसार उपचुनाव हुने गाउँपालिका नगरपालिकाका अध्यक्ष र प्रमुख गरी 8 पदमा 84 जनाको उम्मेदवारी परेको छ। त्यस्तै गाउँपालिका नगरपालिकाको वडाध्यक्ष पदमा गरी 34 पदका लागि 223 जनाको उम्मेदवारी परेको छ। सबैको अब उम्मेदवारी फिर्ता, नामावली प्रकाशन, यो अफै नगरी भएर फ्याट हात उठाउने बानी छ हाम्रो साथीहरूको। 1 घन्टा बोल्न मिल्दैन भनेपछि तलै बस्दा पनि फरक नपर्ने हो, खै के भन्नु र खै यो। अनि यो उपचुनाव अब पहिले भन्दा फरक पृष्ठभूमि र तयारीका साथ अगाडि बढिरहेकोले प्रक्रियासँगै यसको सन्देशबारे चर्चा हुने देखिन्छ। किनकि यो उपचुनावमा दलहरू नेपाली काङ्ग्रेस, एमाले सत्तारूढ छन् भने माओवादी सहित समाजवादी, राष्ट्रपा, राप्रपा लगायतका दलहरू विपक्षमा छन्। 74 यताका चुनाव र उपचुनावमा ठुला गठबन्धन बन्ने गरी बनेको थियो। यसपटक सामान्यतया दलहरू एकल प्रतिस्पर्धामा छन्, यसले यो उपचुनाव दलहरूको शक्ति परीक्षणको अवसर पनि बन्नेछ भनेर सुरुवात गरिएको अनलाइन खबरको आजको पहिलो खबर थियो। अब जाउँ साइबर ठगीतिर। साइबर ठगीमा संलग्न मध्ये 30 वर्ष मुनिका 70% छन् भनेर भनिएको छ। शङ्कास्पद कारोबारमा 64% साइबर ठगी छ भनेर भनिएको छ। नेपालमा ठगी सम्बन्धी शङ्कास्पद कारोबार र गतिविधि मध्ये 64% साइबर आर्थिक ठगीका घटना हुने गरेको देखिएको छ। नेपाल राष्ट्र ब्याङ्क वित्तीय जानकारी इकाइले स्ट्राटेजिक एनालाइसिस रिपोर्ट 2024 सार्वजनिक गर्दै उक्त तथ्याङ्क ल्याएको हो। इकाइले आफ्नो प्रतिवेदनमा साइबर प्रविधिमा आधारित ठगीका विशेषता र साइबर ठगीका माध्यमबाट प्राप्त हुने सम्पत्ति शुद्धिकरणमा प्रयोग गर्ने पद्धतिका विशेषता विश्लेषण गरेको छ भनेर भनिएको छ। 30 वर्ष मुनिका धेरै विद्यार्थीहरू ठगी भएको छ भनेर भनिएको छ। 36 वर्ष भन्दा माथिका 14% छन्। 19-24 वर्षका 49% ठगिएका छन्। 25-30 वर्षका 21% छन् भने 31-36 वर्ष उमेर समूहका 16% छन् भनेर पाई चार्ट पनि बनाइएको छ। डिजिटल वालेटले ठगी उजुरी गर्दैनन् भनेर भनिएको छ। कसरी हुन्छ साइबर ठगी भनेर पनि थप ठगीका प्रकारहरू पनि यसमा वर्णन गरिएको छ। निशुल्क उपहार पार्सल प्रलोभन भनेर 21% ठगी भएको रहेछ पछिल्लो पटक। सामाजिक सञ्जालको प्रभावले 15% ठगी भएको रहेछ। निशुल्क आइफोन दिन्छु भनेर प्रलोभन दिएर 15% छ। नक्कली अनलाइन व्यवसाय ट्रेडिङ प्लेटफर्मबाट भनेर झुक्काएर 13% गरिएको छ। ब्याङ्किङ कारोबारमा उडी गरिएको 9% रहेछ। नक्कली लटरी चिट्ठा परेको भनेर 7% भनिएको रहेछ। ब्याङ्क वालेट खातामा अनधिकृत पहुँचबाट ठगी 7% रहेछ भने अन्य ठगी 13% गरिएको छ। निशुल्क उपहार प्रलोभन र सामाजिक सञ्जालको प्रभाव र निशुल्क आइफोन प्रलोभन, यो तीनवटा शीर्षकमा झन्नै 65% जति ठगी भएको देखिन्छ। बेसी ठगी यतै छ। कृपया सुन्ने साथीहरू हुनुहुन्छ भने यो ठगीबाट निशुल्क दिन्छु, केही पनि निशुल्क हुँदैन, हामीले फेर्ने साहस त मास्क लगाएर 5 रुपियाँ नदेखिन पाइँदैन भन्ने कुरोसँगै, त्यही भएर सित्तैमा भन्ने कुरो केही पनि हुँदैन भन्ने कुरो यो समाचारले पनि देखाउँछ। घोराई सिमेन्टको ढलाइ मिक्स पिपिसी सिमेन्ट बजारमा आएको छ भनेर भनिएको छ। ढलान मिक्स शक्ति पनि सहन शक्ति पनि भनेर घोराई सिमेन्ट ढलाइ मिक्स भनेर पोस्टर टाँसिएको छ यो वालमा। घोराई सिमेन्ट इन्डस्ट्रिजले ढलाइ मिक्स पिपिसी सिमेन्ट बजारमा ल्याएको छ। नेपाली बजारमा यस प्रकारको सिमेन्ट पहिलो पटक बजारमा ल्याएको उद्योगले जनाएको हो। यसैले नेपाली निर्माण सामग्री उद्योगमा नवपरिवर्तनको ढोका खुल्ने अपेक्षा उद्योगको छ। गहिरो अध्ययन अनुसन्धान साथै उच्च प्रविधिबाट उत्पादन गरिएको ढलाइ मिक्स पिपिसी सिमेन्ट जसले विशेषत व्यक्तिगत घर निर्माणकर्तालाई लक्षित गरेको छ भनेर भनिएको छ। त्यो 45 रुपियाँ माइनस भएको इपिएस घटेर चाँडै सकारात्मकतिर जाओस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु घोराई सिमेन्टलाई। राष्ट्र ब्याङ्कले 1 वर्षमा कमायो 73.5 अर्ब भनेर भनिएको छ। नेपाल राष्ट्र ब्याङ्कले 1 वर्षमा 73.5 अर्ब खुद आमदानी गरेको छ। आर्थिक वर्ष 80-81 नेपाल राष्ट्र ब्याङ्कले 73.86 करोड 23 लाख रुपियाँ बराबरको खुद आमदानी गर्न सफल भएको ब्याङ्कले आइतबार अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई बुझाएको विवरणमा उल्लेख छ। नेपाल राष्ट्र ब्याङ्कले यस आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षको तुलनामा 21.96% धेरै आय गर्न सफल भएको छ। यस वर्ष खुद मुनाफाबाट आवश्यक कोषहरूमा राख्नुपर्ने रकम छुट्याएर 37.22 करोड 38 लाख रुपियाँ नेपाल सरकारलाई उपलब्ध गराउने निर्णय भएको राष्ट्र ब्याङ्क स्रोतले जनाएको छ, सबै राष्ट्र ब्याङ्कले जनाएको छ भनेर भनिएको छ। लु राष्ट्र ब्याङ्कले कमाएपछि त देश भइगयो नि, जनताले त व्यवसाय टाट पल्टेर टुले लेखेर राख्नु पर्या स्थिति छ। गाह्रो गाह्रो गाह्रो। अब सहकारीकै कुरा गरौँ। सहकारी पीडितलाई राहत दिन आर्थिक सुधार सुझाव आएको
सुझाव भनेर भनिएको छ। सहकारी संस्थालाई बचतकर्ताको रकम फिर्ता गर्न सहयोग गर्ने उद्देश्यबाट सरकारले सहुलियतपूर्ण ऋण दिनुपर्ने सुझाव अर्थमन्त्रीलाई दिएको आयोग स्रोतले बताएको छ भनेर यो रामेश्वर खनालको फाइल तस्विर सहित यो खबर पनि अनलाइन खबरमा लेखिएको छ। अब शेयर बजारकै कारोबारतिर लागौँ। शेयर बजारमा पाउने 12 अर्बको कारोबार होटेल समूहमा आकर्षण भनेर भनिएको छ। आइतबार शेयर बजारमा 11 अर्ब 72 करोडको कारोबार भएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा 13.5% बढी हो। अघिल्लो दिन 10 अर्ब 32 करोडको कारोबार भएको थियो। बजार परिसूचक नेप्से 4.98 अङ्कले बढेको छ। सो अङ्कको वृद्धिसँगै नेप्से 2753 अङ्क कायम भएको छ। 145 कम्पनीको मूल्य बढ्दा 12 घट्यो भने 6 स्थिर रह्यो। यस दिन होटेल तथा पर्यटन सेक्टरमा सेक्टरका कम्पनीमा लगानीकर्ताको आकर्षण देखियो। यस सेक्टर सबैभन्दा धेरै 2.21% बढेको थियो। यस्तै विकास ब्याङ्क 0.62, हाइड्रो पावर 0.85, जीवन बिमा 0.21, लगानी 0.17, माइक्रो फाइनेन्स 1.28, अन्य 0.11, व्यापार समूह 0.24% बढेका छन्। उत्पादन 1.13% घट्यो। निजी बिमा 0.69, फाइनान्स 1.63 र ब्याङ्किङ 0.21% घटे भनेर हिजोको कारोबारलाई आधार मानेर समाचार लेखियो। अब टप 10 ब्रोकर कम्पनीले कति गरे किनबेच भनेर हिजोको ब्रोकर कम्पनीको कारोबारलाई आधार मानेर के गरिएको छ हेरौँ। टप 10 ब्रोकर कम्पनी मध्ये 7 कम्पनी मार्फत खरिद बढी देखिएको छ। नासा, इम्पेरियल, सोनी, आर्यतारा, अनलाइन, दिप्सिका र दक्षिणकाली मार्फत धेरै खरिद भएको छ भने लिन्च भिजन र डाइनामिक मनी म्यानेजर मार्फत धेरै बिक्री भएको देखिन्छ भनेर भनिएको छ। 58 झन्डै 66 करोड खरिदमा 64 करोडको बिक्री छ। लिन्च 41 42 झन्डै 41.5 करोडको खरिदमा झन्डै 61 करोडको बिक्री छ। 41 त बेचेछ हौ, फाइनेन्स जति सिधै गयो। इम्पेरियल 45 झन्डै 48 करोडको खरिदमा 39 करोडको बिक्री छ। 45 पनि खरिदिरहेछ। भिजन 34 41 करोड खरिदमा 43 करोडको आसपास बिक्री छ। सनी 42 हेऱ्यो भने 43 करोड खरिदमा 40 करोडको बिक्री छ। अनलाइन 49 43 करोड खरिदमा 34 करोडको खरिद बिक्री छ। आर्यतारा 57 हेऱ्यो भने 36 करोडको खरिदमा 30 करोडको बिक्री छ। दिप्सिका 38 31 करोड खरिदमा 27 करोडको भाडाहारी बिक्री छ। दक्षिणकाली 33 31 करोड खरिदमा झन् 23 करोडको बिक्री छ। डाइनामिक 44 22 करोड खरिदमा 29 करोडको बिक्री छ भनेको 41 त सिद्धाएछ। के सिद्धायो भनेर हेर्नु होला राम्रोसँग। 41 सेलिङ रहेछ हिजो अत्याधिक फाइनेन्स बेच जस्तो देखिन्छ। हेर्दाखेरि झन्डै झन्डै 1.5 गुणाभन्दा बढीले बिक्री गरेको देखियो। अब यदि भन्दै आजलाई अनलाइन खबर सकियो। 20 सालातिर लागौँ। अप्पर ब्यान्डमा प्रतिरोध सामना गरेको बजार मनी फ्लो इन्डेक्समा भने बुलिस डाइभर्जेन्स भनेर भनिएको छ। क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ। बोलिङर ब्यान्ड छ। भोलुम्बार र एमएसडी लाइनसँगै आरएसआई एमएफआई देखाइएको छ, जसमा एमएफआईमा हायर हाई बन्दै गर्न जान लागेको देखाइएको छ, जसलाई बुलिस डाइभर्जेन्स भनेर भन्न खोजिएको छ। साताको पहिलो कारोबारमा आज बजार सामान्य अङ्कले बढेर बन्द भएको छ। बजार बढ्दा कारोबार रकम भने 18 भदौ 18 पछिकै उच्च भएको छ। गत भदौ 18 गते 13 अर्ब 57 करोड कारोबार पछि आज 11 अर्ब 72 करोडको कारोबार भएको हो। यसले बजारमा बिस्तारै भोलुम भने सुधार भएको देखिन्छ। बोलिङ्गर ब्यान्ड मार्फत हेर्दा बजारले आज 3 पटकसम्म अप्पर ब्यान्डमा प्रतिरोधको सामना गरेको देखिन्छ। अर्थात् बजार अप्पर ब्यान्डसँगै हिँड्न नसकेको देखिन्छ। अप्पर ब्यान्ड आज अप्पर ब्यान्डमा ग्रेभ स्टोन रोजी बनेको छ। यदि आगामी दिनमा बजारले 2782 बिन्दुभन्दा माथि लागेमा यो इन्भ्यालिड पनि हुनसक्छ। म्याग्दीमा निहाल्दा बजारमा केही समय पहिले बनेको बुलिस क्रसओभर अझै पनि भ्यालिड नै रहेको छ। स्ट्रोग्रामहरू सकारात्मक रहेका छन् भने केही फिक्का बन्दै गएका छन्। आरएसआई 59 तहमा चलेको छ भने मनी फ्लो इन्डेक्स 67 तहमा पुगेको छ। अर्थात् बजार पनि मनी फ्लो इन्डेक्समा बुलिस डाइभर्जेन्स बनेको देखिन्छ। पिभोट मार्फत निहाल्दा आजको बजारलाई अबको क्रमशः प्रतिरोध 2797 2846 र 2905 बिन्दुमा रहेको छ। यसै गरी घटेमा भने 2740 2690 र 2650 बिन्दुमा लिन सक्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। समाचार पढेर अर्काको भनेको सुनेर खरिद बिक्री चाहिँ नगर्नु होला भन्ने कुरासँगै लागौँ आजको ग्राउन्ड जिरोतर्फ। ग्राउन्ड जिरोमा ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि लगानीकर्ता एक थरी ढाका टोपी लगाएका, अर्का थरी कपाल जति तालु जति सिद्धिएका लगानीकर्ता टक्क डिस्प्ले बोर्ड अगाडि हेरेर कारोबार गर्दै गरेको फोटो सहित यो खबर विशालले लेखेको छ। सधैँको साथ जस्तै आज पनि हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई आज हामी नक्साल कर कमलादी आसपासमा रहेका ब्रोकर हाउस पुगेका थियौँ। साताको पहिलो कारोबार भएको कारण होला ब्रोकर हाउसमा लगानीकर्ताको उपस्थिति राम्रै थियो। आज हामीले नासा सेक्युरिटी ब्रोकर नम्बर 58 ग्राउन्ड जिरोको सुरुवात गरेका थियौँ। आज कारोबारको पहिलो प्रहरमा 11:30 बजे बजार करिब 29 अङ्कले बढेको थियो भने कारोबार पनि राम्रै बढेको थियो।
आज बजार बढ्दा पनि फाइनेन्स कम्पनी भने ढलेका बढेका थिएनन्। यसै विषयलाई जोड्दै एक लगानीकर्ताले भने आफूसँग फाइनेन्स कम्पनी मात्रै भएको तर फाइनेन्स कम्पनीकै सेयर मूल्य भने बढ्न नसकेको गुनासो गर्दै थिए। उनलाई साथ दिँदै एक लगानीकर्ताले यस विषयमा आफूलाई राम्रो जानकारी नभएको बताउँदै थिए। अनि 1000 भन्दा माथि नकिन्दा नै राम्रो होला भन्ने सुझाव पनि दिएको छ नि। यो खेलाडी निस्किएर बजार बेरिसमा गयो भने त अवस्था निकै खराब हुन्छ उनले तब्दै थिए। यस प्रकारमा भेटिएको एक लगानीकर्ताले अघिल्लो बुलमा 435 किनेको प्रभु ब्याङ 135 आएको तितो अनुभव साटे। यो बजार भनेको यस्तै नै हो उनले भन्छन्। यसै ब्रोकरमा भेटिएको एक लगानीकर्ताले टेक्निकल चार्ट हेर्दै भन्छन्, बजारमा एउटा लोअर लो भयो, अब अर्को लोअर लो बन्यो भने त बजार माथि जाँदैन। ती लगानीकर्ताले भने बजार बढे फाइनेन्स कम्पनी बढेनन्, आज घट्यो भने फाइनेन्स कम्पनी बढ्छन्। ब्रोकर हाउसमा यस्तै गल्फती चल्दै थियो। यहाँबाट हामी नोबेल सेक्युरिटी स्टक ब्रोकर नम्बर 77 पुग्यौँ। यहाँ पनि लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। लगानीकर्ता र आजको बजारको अवस्था निहाल्न मस्त देखिन्थे। बजारमा भने बिस्तारै वित्तीय दबाव आउँदा सूचक सामान्य अङ्कले मात्रै सकारात्मक थियो। यतिकैमा एक लगानीकर्ताले भनेको सुनियो, बजार यो 2780 प्रतिरोध काट्नै सकेन, यहाँबाट माथि जाला र बजार पसौँला भनेको बजार माथि नै लाग्दैन। उनलाई जवाब दिँदै अर्का लगानीकर्ता भन्छन्, सबैले यही हो भने पछि बजार कसरी बढ्छ, यस्तै बेला किन्ने त हो नि। यहाँबाट हामी कमलादीमा नै रहेको कोइनुर सेक्युरिटिज ब्रोकर नम्बर 35 पुग्यौँ। यस बेलासम्म बिताको घडीमा दिनको 1 बजिसकेको थियो। यस ब्रोकरमा पनि लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। बजार सामान्य अङ्कले बढ्दा कारोबार 7.5 अर्ब बराबरको भएको थियो। बजार के हुन्छ भन्नेमा त्यहाँ पनि लगानीकर्ताहरूमा अन्यलता कायम नै थियो। यहाँबाट हामी ज्ञानेश्वरमा रहेको सुमेरुर सेक्युरिटिज ब्रोकर नम्बर 39 पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति राम्रै थियो। त्यस बेलासम्म दिनको 2 बजिसकेको थियो। यस ब्रोकरमा पनि लगानीकर्ता 2784 बिन्दु पुरेर बसेको पाइयो। यो बिन्दुभन्दा माथि लागेमा त आज धेरै कम्पनीमा सर्किट लाग्छ, आज कारोबार त राम्रै भएको छ लगानीकर्ताले भन्दै थिए। यहाँबाट माथि लागेपछि बजारले राम्रै गति लिन्छ। यसै ब्रोकरमा भेटिएका भक्तपुरमा तरकारी व्यवसाय गर्ने एक लगानीकर्ताले सेयर बजारमा मात्रै भर नपरेर अन्य व्यापार व्यवसायमा लाग्नुपर्ने जोड दिए। यसमा मात्रै भर परे होल्डिङ गर्ने क्षमता कम हुन्छ, ब्रोकरको दबावमा सेयर बेच्नुपर्छ, यसैले अर्को साइड व्यापार भए सेयर बजारलाई राम्रै हुन्छ उनले भन्दै थिए। यसै ब्रोकरमा भेटिएका एक अर्का लगानीकर्ताले भन्दै थिए, बजारमा सकारात्मक विषयहरू छन्, ब्याज दर घटेको छ, बङ्गलादेशमा विद्युत निर्यात भएको छ, चाडपर्व पनि सकेका छन्, अब त अवश्य बजारले गति लिन्छ भनेर 1 बजेपछिका कुराहरू राखेर आजको ग्राउन्ड जिरोलाई अन्त्य हिजोको ग्राउन्ड जिरोलाई अन्त्य गर्नुभएछ भन्ने कुरा आयो। अब जाउँ अर्को खबर। निर्जीवन बिमा कम्पनीहरूको नाफा 86.30 घट्यो। इपिएस कुनको कति भनेर भनिएको छ, जसमा इपिएसको डेटाबेस पनि दिएको छ। राष्ट्रिय बिमा कम्पनी हुँदै नेसनल इन्सुरेन्ससम्म का इपिएसका कुराहरू छन्। त्यसपछि गएर नन लाइफ इन्सुरेन्सको प्रफिटको कुराहरू छ। यो डेटा दिएको छ 2020 यो समाचार आएको छ। अब शीर्ष 10 ब्रोकरमा नासासहित 8 उच्च खरिद भएको छ, 3 मात्रै बिक्री भनिएको छ। फाइनेन्स जति गुरु गुरु बेचे च्यानलमा फाइनेन्स विज्ञको हाहाकार भनेर भन्नुपर्ने स्थिति आउला भन्ने गाह्रो। नवील ब्याङ्कले ढाके 40 साधारण सभा बुक क्लोज कहिले भनेर भनिएको छ। नवील ब्याङ्क लिमिटेडले वार्षिक साधारण सभा ढाकेको छ। ब्याङ्कको मङ्सिर 2 बसेको साधारण समितिको बैठकले 40 वार्षिक साधारण सभा ढाकेको हो। उक्त सभा मङ्सिर 27 आयोजना हुनेछ। उक्त सभा गत आर्थिक वर्ष 81 संचित मुनाफाबाट सेयरधारीलाई 10% नगद लाभांश कर सहित प्रदान गर्ने विशेष प्रस्ताव पारित गर्नेछ। यस्तै सभामा गत आर्थिक वर्षको वित्तीय विवरण लगायतका प्रस्तावहरू पनि पारित हुनेछ। यसर्थ मङ्सिर 9 कायम सेयरधारीले मात्र कम्पनीको लाभांश पाउन र सभामा भाग लिन योग्य हुनेछन् भने मङ्सिर 10 एक दिन बुक क्लोज हुनेछ भन्दै 20 आज यति नै अन्त्य गरियो। अब कता जाउँ त भन्दा अब जाउँ सुरुमा जाउँ कता। एउटा समाचार छ, जोशी हाइड्रो पावरको नोक्सानी घट्यो भनेर भनिएको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा आइपुग्दा जोशी हाइड्रो पावरको नोक्सानी घटेको छ भनिएको छ, जसको प्रतिशत आमदानी 1.19 रुपियाँ छ, ऋणात्मक छ भने प्रतिशत नेटवर्थ 52.07 रुपियाँ। अलिकति नट बोल्ट बाँकिरहेछ, आधी नट बोल्ट बाँकिरहेछ। अब यति नट बोल्ट बोकेर हिँड्यो भने सकियो, 52 रुपियाँ नेटवर्थ भएको, 1 रुपियाँ कति पैसा माइनस हुन्छ, बुम बुम भन्ने त होला। ए देशको व्यापारी यस्तै छ कि, अनि गाह्रो छ। हेर्नुहोस्, पृथ्वी राजमार्ग अन्तर्गत मुगलिन पोखरा सडक आजदेखि दैनिक 4 बन्द हुने भनेर भनिएको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको ब्यास नगरपालिका 12 छिर्किनेदेखि देउराली सडक खण्ड आजदेखि 20 दैनिक 4.5 बन्द हुने भएको छ। निर्माणाधीन मुगलिन पोखरा सडक अन्तर्गत छिर्किने देउराली सडक खण्डमा कामलाई तीव्रता दिन यही मङ्सिर 23 दैनिक 4 सडक सवारी आगमन बन्द गर्न लागि उक्त सडक खण्ड
दुई चरण काम गर्ने मुगलिन पोखरा सडक आयोजना पूर्वी खण्डका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिए भनेर भनिएको छ। पाण्डेका अनुसार आज राति 11 बजेदेखि बिहान 1 बजेसम्म सडक पूर्ण रूपमा बन्द गरी सडक निर्माण गरिनेछ भनेर भनिएको छ। राति 1 बजेदेखि 31 बजेसम्म सडक सवारी आगमन खुल्ला गरिनेछ भने दोस्रो चरणमा राति 31 बजेबाट बिहान 4 बजेसम्म सडक बन्द गरी निर्माण गरिने पाण्डेले जनाएका छन्। आकस्मिक अवस्थामा बाहेक विशेष व्यवस्था गरी सवारी पास गराइने पाण्डेले जानकारी दिएका छन् भनिएको छ। र रातिको समयमा मुगलिन पोखराको यात्रा गर्न गाह्रो हो भन्ने कुरा आयो। सानिमा ब्याङ्कको भोलि एजिएम शेयरधनीले के पाउँदैछन् भन्ने समाचार रहेछ। भोलि भने कहिले हिजो हो कि आज हो, सानिमा ब्याङ्क लिमिटेडको प्रस्तावित लाभांश पारित गर्न भोलि मंगलबार भनेको भोलि रहेछ, मङ्सिर 4 गते बाहिर सभा बस्ने भएको छ। सभा नेपाली ब्याङ्केट भाटबुनी काठमाडौँ बिहान 11 बजे सुरु हुनेछ। साधारण सभामा ब्याङ्कले करसहित 5.26% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। यस्तै आर्थिक वर्षको प्रतिवेदन, नाकरोक्सान हिसाब, नगद प्रवाह विवरण लगायत छलफल हुनेछ, जसलाई 25 गते बुकलोज भइसकेको छ। यसर्थ बुकलोज भन्दा अघिसम्म नियम अनुसार कायम शेयरधनीले मात्र लाभांश हात पार्न सक्नेछन्। ल, सानिमा ब्याङ्कको भोलि एजिएम, समोसा चिया खान मन लाग्यो गएको। लगानी समूहका 7 कम्पनीहरूको यस्तो आयो रिपोर्ट भनेर लगानी समूह सिएसडिसी, सिआइटी, इएनएल, हातवे अनि एचआइडिसिएल, निफ्रा र एनआरएनका विषयमा कुराकानी गरिएको छ। डेटा पनि आएको रहेछ। इएनएल, सिएसडिसी, हातवे, निफ्राको इन्भेस्टमेन्ट कम्पनी फाइनेन्सियल रिपोर्ट फर्स्ट क्वार्टर भनेर इपिएस र नेटवर्थको विषयमा उल्लेख गरिएको छ। त्यसपछि गएर एक्सेप्ट इपिएस एन्ड नेटवर्थ भनेर फर्स्ट क्वार्टर र अघिल्लो क्वार्टरलाई कम्पेरिजन पनि गरिएको रहेछ। हेर्दाखेरि फरक पर्दैन। होटेलहरूले बढाए व्यापार, हेरौँ कुनको कुनले कति कमाए भनेर होटेल समूहको विषयमा पनि चर्चा गरिएको रहेछ। सिजिएस, सिटी, केडिएल, ओएचएल, एसएचएल र टिआरएसको विषयमा यसमा पेडअप क्यापिटलदेखि लिएर इपिएस हुँदै नेटवर्थसम्मका कुराहरू छन् र व्यापार व्यवसाय बढेका कुराहरू त छँदैछन्। यो पनि नेपाली पैसाकै समाचार हो। अब फेरि जाउँ घुमिफिरी लामिछानेतिर। रवि लामिछाने र छविला जोशी विरुद्ध काठमाडौँमा पनि पक्राउपुर्जी जारी भनेर भनिएको छ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि पक्राउपुर्जी जारी भएको छ। काठमाडौँको कालीमाटी स्थित 16 लक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपसलनमा संलग्न आरोपमा रवि र उनका व्यापारिक साझेदार पूर्व डिआइजी छविला जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउपुर्जी जारी गरेको हो। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश 33 राज ढकालको इजलासले लामिछाने र पूर्व डिआइजी छविला जोशी विरुद्ध पक्राउपुर्जी जारी गरिएको हो। लामिछान र जोशी हाल सुदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। देश दौडा हुन्छ। 77 जिल्ला भन्दा त बढी छैनन् देशमा। जिल्ला अदालत 77 जिल्ला गयो भने अनि त्यसपछि त सब अनजाने ठाउँ छैन। सक्ने भयो, सक्ने हात धोएरै सक्ने भयो भगवान्लाई क्यार्ने भक्तहरूले बुझ्दैनन्, गाह्रो छ। राजनीति र कुटनीति भनेको कस्तो हो यी बच्चा केटाकेटीले सिक्न धेरै बाँकी रहेछ भन्ने कुरा चाहिँ यी पछिल्ला काण्डहरूले देखाउँछ। राष्ट्र ब्याङ्कको 1 वर्षको आमदानी 73 अर्ब 76 करोड छ भने सरकारलाई 37 अर्ब 22 करोड दिने भन्ने समाचार हिजो महाप्रसाद अधिकारीले त्यो प्रतिवेदन अर्थमन्त्रीलाई दिँदै गर्दाको फोटोसहित यो खबर नेपाली पैसाले पनि लेखेको छ। यसकारण निरन्तर बढ्दैछ सेयर कारोबारको रकम भनेर भनिएको छ। सेयर कारोबारको रकम तेजी आउन थालेको छ। यसअघि 5 अर्ब भन्दा तल झरेको कारोबार अहिले पुनः 10 अर्ब माथि हुन थालिसकेको छ। यसरी हेर्दा कारोबार दोब्बर भएको देखिन्छ। कारोबार रकम बढ्दै जानुले बजारमा लगानीकर्ताको संख्या पनि थपिँदै गएको अनुमान गर्न सकिन्छ। संख्या थपिनु पनि पुरानाले पनि खरिद बिक्री संख्या थपिनु भने पुरानाले पनि खरिद बिक्री मात्र बढाएका हुन सक्छन्। कारोबार बढ्दै जानु सेयर बजारको लागि सकारात्मक पक्ष हो। ब्याङ्कहरूले ब्याज दर पुनः घटाएका छन्। निक्षेपको ब्याज निकै न्यून बिन्दुमा झरेको छ। सेयर कर्जाको ब्याज दर पनि 1 अङ्कमा आएको छ। यसकारण लगानीकर्ता सेयर बजारतिर आकर्षित हुँदै गएका छन् भने जाने वातावरण बनेको छ। यस्तै ब्याङ्कका निक्षेपकर्ताहरू भने विकसित भएका छन्। अब उनीहरू पनि निक्षेप झिकेर सेयर बजारतिर आउन सक्ने सम्भावना देखिएको छ। यसो त पछिल्लो समय मुद्दती निक्षेप नवीकरण गर्नेहरू पनि घट्दै गएको ब्याङ्करहरूको भनाइ छ। यी सबै कुराको फाइदा लिँदै ढिलो चाँडो सेयर बजारमा त्यो पैसा पुग्ने देखिएको छ। प्रणालीमा अधिक तरलताको अवस्था छ तर खासै कर्जा प्रवाह हुन सकेको छैन। अर्थतन्त्र अझै पनि अपेक्षा अनुसार गतिशील भएको छैन। यी कारणले पनि सेयर बजार अर्थतन्त्र चलायमान बनाउने प्रस्थान बिन्दु हुन सक्ने देखिएको छ। यसका लागि नियामक निकाय तथा सरकारले बजार सुधारका लागि सोही अनुसारका उपयुक्त नीति नियम ल्याउन जरुरी छ भनेर पहिलो 2 प्याराग्राफमा भनिएको थियो। मैले यति पढेँ, अरू बाँकी धेरै छ। हिजोको कारोबारलाई आधार मानेर पनि थप केही लेखिएको छ भन्दै नेपाली पैसा आजलाई पनि यति नै। देशा भएका
77 जिल्ला सबै जिल्लाबाट पक्राउ पुलिस जारी भएपछि अनि बल्ल बहुमानको दरोटी खुल्छ जस्तो छ यही तालले हेर्नुहोस्। त्यही भएर भक्तहरूले बुझ्नुपर्ने छ, धेरै गाह्रो छ हेर्नुहोस्। त्यही भएर राजनीति कुटनीति धेरै फरक हो, केटकेटीको काम रहेनछ भन्ने कुरा बुझ्नुपर्छ। होइन भने अलिकति ध्यानपूर्वक कुटनीतिकपूर्वक आफ्नो कदमहरू चाल्नुपर्छ भन्ने कुरा योबाट बुझे भन्ने कुरो लाग्छ। पाँच दिन प्रयास गर्दा प्रधानमन्त्री ओलीले 5 मिनट समय दिएनन्। गाह्रो, 5 दिन प्रयास गर्दा प्रधानमन्त्री ओलीले 5 मिनट पनि समय दिएनन् भनेर राष्ट्रसभाका प्रवक्ता मनिष झाले हिजो पत्रकार सम्मेलन गरेर भनेका रहेछन्। त्यही व्यक्तिको दाह संस्कार गरेर आउने अनि त्यसैलाई चाहिँ 5 मिनट समय देऊ भनेर हप्ता दिनदेखि लड्ने, यस्तो तालले पार्टी चल्ला, चल्लाले चलाएर नचल्ला, माउ चाहियो, माउ माउ नै गतिलो परेन अनि काँडा हुन्छ। 6 विषय अघि सार्दै राष्ट्रसभाले गरे दोस्रो चरणको आन्दोलनको घोषणा भनेर 6 विषय अघि सारेछ। विषयका टाइटलहरू चाहिँ छैनन्, लामो लेखिएको छ, कसले पढ्छ है ती टाइटल? उयो भगवान् लामी छानेको निशर्त रियाई होला, अरू के होला? पहिलो टार्गेट चाहिँ घर जग्गा कारोबार सुधार गर्न राष्ट्र ब्याङ्कसँग व्यवसायका 3 माग भनेर यो घर जग्गा व्यवसायले राष्ट्र ब्याङ्कसँग मागेछन्। अब हाम्रा सेयर बजारका नेता नेतै नेताहरू छन्, नेताले गएर के मागेका छन् थाहा छैन। के मागे भने फ्याट भेटिएन। तेस्रो माग भनेको जोखिम भारको व्यवस्था लचिलो हुनु पर्ने रहेछ। दोस्रो माग घर जग्गाको मूल्यमा 80% मार्जिन कर्जा सम्म कर्जा दिने व्यवस्था लागू गरौँ भनिएको रहेछ। पहिलो माग चाहिँ के छ भने कर्जा आम्दानी अनुपात लचिलो बनाउने हो भनेर, कर्जा आम्दानी अनुपात लचिलो, त्यसपछि घर जग्गा कारोबारको लागि आउने लोन चाहिँ 80% दिने भन्ने कुरा छ भने, तेस्रो माग भनेको भारको जोखिम भारको व्यवस्था लचिलो बन्नुपर्ने भन्ने कुरा आएछ। ल, 3 कुरा मागेछन्, हाम्रा त गएर 20 कुरा माग्छन्। 20 कुरा एउटा त देला नि भन्ने होला, गोतिलो कुरो माग्यो भने त एउटैले पुग्छ नि हौ भन्ने कुरो कसले बुझाओस्। ठुला कर कार्यालयहरू नै अन्डर रेटेड छन्, यी हुन् उत्कृष्ट कर कार्यालय भनेर कर कार्यालयको पनि रेटिङ आएको रहेछ। यो कुरा कुन कार्यालयको अवस्था कस्तो छ भनेर पनि भनिएको छ। यो रातो पार्टीको समाचार थियो, म अघि चाहिँ नेपाली पैसा यो सेतो पार्टीमा थियो, अब रातो पार्टी लाग्यो। पृथ्वी राजमार्गको आजदेखि 20 दिनसम्म 4.5 घन्टा बन्द भनिएको छ। राति लगभग लगभग 11 बजेदेखि बिहान 4 बजेसम्मको बिचमा आधी घन्टा मात्रै खुल्ने, अरू बन्द। चौधरी ग्रुपले बुझाए 18 अर्ब 52 करोड कर भन्ने समाचार आएर छ। जिन्दगीमा पहिलोचोटि चौधरी ग्रुपले यति कर तिर्यो भन्ने कुरो मैले चाहिँ पढेँ, तपाईँहरूले पहिला पढ्नु भएको थिएन। आज पहिले सधैँ जिस्काउने भएको भएर चौधरी ग्रुपले यो पालि सार्वजनिक गरेछ। चौधरी ग्रुपले बुझायो 18 अर्ब 52 करोडको कर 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 भनेर कारोबार दैनिकमा लेखिएको छ। राष्ट्र ब्याङ्कले सरकारलाई आर्थिक वर्ष 80-81 वार्षिक प्रतिवेदन बुझायो। विश्व आर्थिक वृद्धि दर 3.2% रहने प्रक्षेपण आयो भनेर, हिजो विश्वको आर्थिक वृद्धि दर 3.2 हुन्छ, नेपालको चाहिँ कति हुन्छ त? नेपालको कुरा चाहिँ यसमा लेखिएको छ होला भित्रभित्र, अब कसले भित्र गरेर हेर्नु, समय छैन, हेर्नुहोस्। हामीसँग मुलुकको कन्ट्री रेटिङको काम सकिएछ। ल, एउटा खुसीको कुरो सुनियो, अब रिपोर्ट चाहिँ के आउँछ? मुलुकको कन्ट्री रेटिङको काम सकियो, प्रतिवेदन चाँडै सार्वजनिक हुन्छ भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको छ। यो कुरा पनि कारोबार दैनिकमा लेखिएको छ। अब यसपछि हामी जान्छौँ आर्थिक नयाँ पत्रिकातिर लागौँ। नयाँ पत्रिका के भन्छ भने एमाले प्रदेश सांसद ज्ञानबहादुर तामाङ पनि मुछिए सहकारी, अब चलनमा 11,000 बचतकर्ताको 2 अर्ब जोखिममा भनेर हेटौडाबाट आएको टेकराम थामी र पोस्टराज अधिकारीले लेख्नु भएको समाचार हो यो। 11,000 बचतकर्ताको 2 अर्ब जोखिममा भन्ने कुराहरू आएछ। बिस्तारै नेता हुँदै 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 ठुला नेता पनि ज्याम हदगडीलाई बेर्न भए कस्तो मजा आउँदो होला है भनेर भन भने त फेरि मलाई रतन कार्की बनाउला, गाह्रो छ हेर्नुहोस्। अबको सम्पादकीयतिर लागौँ। हरेक दिन यो पूर्णबहादुरको सारङ्गीको समाचार पढिरहेछौँ, लेख आलेख र विवेचनाहरू देखिन्छ। सम्पादकीय नै आएछ नागरिक दैनिकमा पूर्णबहादुरको सारङ्गीको सन्देश भन्ने शीर्षकमा। हरेक 10 वर्षमा नेपाली फिल्म उद्योगमा एउटा नयाँ लहर आउने गर्छ। 2045 साल अघि निकै थोरै फिल्म बन्थ्यो र त्यसपछिको फिल्मको एउटा लहर सुरु भएको थियो। यसको सुरुवात तुलसी घिमिरेको लाहुरेले गर्यो। यसको सुरुवातको लामो कथा छ। छोटकरीमा भन्दा ठुलो पर्दाका लागि खिचिएका फिल्म हाइभिजन भिडियो हलमा देखाउन थालियो। ठुलो पर्दाबाट सिनेमा हलमा दर्शक तान्नु एउटा बाध्यता थियो, किनभने त्यस बेला सीमित सिनेमा हल थिए। ठुला हल बनाउन ठुलै लगानी चाहिन्थ्यो, कसैले त्यस आँट गरिसकेका थिएनन्। ठुला हल हिन्दी फिल्मले गर्थे, नेपाली फिल्मले त ती हल पाउँदैन थिए। ठुला हल द क्रान्ति भयो र हाइभिजन हलमा नेपाली फिल्म देखाइन थालियो। हाइभिजनमा नेपाली फिल्म चल्न थालेपछि काठमाडौँका 4 कुनामा साना हाइभिजन हल खुल्न थाले। यसले नेपाली फिल्मको बजार बढाउन भूमिका खेल्यो। यसपछि नेपाली सिनेमा बन्ने क्रम तीव्रता आयो। नेपाली फिल्म निर्माण तीव्र हुने क्रमलाई केहीले हलमा सिन्ड्रोम हमाल सिन्ड्रोम पनि भनेका थिए, भने जुन फिल्म राजेश हमालको अनुहार देखिन्छ त्यो फिल्मले लगानी सुरक्षित गर्छ भन्ने विश्वासले हरेक फिल्ममा राजेश हमाल देखिन थाले। हमालको करिश्मा सिनेमाहरूमा देखिन पनि थाल्यो। उनले करिब 1.5 दशक नेपाली फिल्म उद्योगमा रजगज गरे। उनको यो रजगज विरुद्ध एउटा नयाँ आन्दोलन सुरु भयो। यो आन्दोलनमा गाउँको एउटा सामान्य परिश्रमी
फिल्मी कथाको मूल पात्र हुन थाल्यो। कागबेनीले सुरु गरेको त्यो गोरेटोमा लुटले फराकिलो मूल बाटो बनाइदियो। यही फिल्म मार्फत नेपाली फिल्म उद्योगले नयाँ अभिनेता दयाङ राई फेला पार्यो। लुटले बनाइदिएको मूल बाटोमा अहिले पृथक कथा, पृथक शैली अभिव्यक्त हुने बाटो खुलेको छ। कबड्डी जात्रा हुँदै जारीसम्म आइपुग्दा नेपाली माटोको कथालाई कसरी फराकिला दशकसम्म पुर्याउने भन्ने बाटो फिल्म उद्योगले तय गरिसकेको छ। पूर्णबहादुरको सारङ्गीले पनि नेपाली फिल्मको यो मानकलाई भत्काइदिएको छ, जुन यसअघि चिनो धर्पण छाएर लुटले स्थापित गरिदिएको थियो। नेपाली सिनेमा बजारले मुस्किलले केही लाखबाट बढेर करोड र करोडबाट बढेर आधा अर्बको बाटो तय गरिसकेको छ। अहिले पूर्णबहादुरको सारङ्गीले संसारभरबाट 30 करोड र नेपालभित्रबाट 20 करोडको कारोबार गरिसकेको छ। तथ्याङ्क सार्वजनिक यस्ता भइरहेका छन्। यो सत्य हो भने अब नेपाली फिल्मले अर्बको व्यापारको बाटो खोल्न सजिलो पारिदिएको छ। एउटा गरौँ लक्ष्य अन्य सिने निर्माता सामु राखिदिएको छ। अबका निर्माताले यही लक्ष्य बोकेर हिँड्नुपर्ने देखिन्छ। फिल्म सृजनशील पक्ष हो, व्यापारको भारले यो थिच्नु हुँदैन भन्ने मान्यता राख्नेहरू पनि छन्। तर यो यति महँगो र बहुविधा युक्त हो कि व्यापार नगर्ने हो भने यसलाई फेरि पनि सृजनाकै नाउँमा बनाइराख्ने गाह्रो हुन्छ। सन्तुलित व्यापार र सन्तुलित कला पस्कन सके मात्र यो विधा जिउँदो रहन सक्छ। हरेक संसारका कैयौँ देशमा फिल्म बन्न छाडेका छन्। प्रतिस्पर्धामा कैयौँ देशका फिल्महरू पछि परिरहेका छन्। हलिउडको छायाका कारण क्यानाडेली फिल्महरू दुब्लाउँदै जाँदा हरेक वर्ष निकै कम फिल्म बन्न थालेका छन्। यही कुरा युरोपेली बजारमा पनि देख्न सकिन्छ भनेर यो कुराहरू भनिएको छ। अलि धेरै लामो छ, मैले एक दुई प्याराग्राफ पढ्ने कोसिस गरेँ। सारङ्गीले पूर्णबहादुरको सारङ्गीको सन्देश भन्ने शीर्षकमा सम्पादकीय थियो नागरिक दैनिकमा। अब भगवान्लाई लाग्छ अर्को दशा, फेरि भगवान्कै कुरो गर्नु पर्यो। हेर्नुहोस् गाह्रो छ, हेर्नुहोस् है, अब सुन्दा नि दिक्क, पढ्न नि दिक्क, मलाई त पढ्दा पनि दिक्क लागिसक्यो। अब राजनीति भन्ने शीर्षकको नागरिक दैनिक लेख्छ, रविमाथि हुन्डीमा पनि कारोबार, हुन्डीको कारोबारमा पनि अनुसन्धान हुने, पोखराबाट काठमाडौँ ल्याउने तयारी, यी शीर्षकको समाचार हो। यो राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रसभाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेमाथिको अनुसन्धानमा नयाँ विषयले प्रवेश पाएको छ। नेपाल बसेर अमेरिकामा गैरकानुनी रूपमा रकम हुन्डी गरी पठाएको विषयमा उनीमाथि अनुसन्धान हुने भएको छ। प्रहरी उच्च स्रोतका अनुसार लामिछानेको ब्याङ्क खातामा जम्मा भएको रकमको परिणाम ठुलो भएको र त्यो रकम निकालेर खर्च भएको ठाउँ नदेखिएपछि त्यसबारे अनुसन्धान गर्न लागिएको हो। उहाँको ब्याङ्क खाता जाँच गर्दा ठुलो रकम जम्मा भएको देखिन्छ, तर खर्च भएको स्थान देखिँदैन। यसकारण त्यो रकम के शीर्षकमा खर्च भएको हो भनेर अनुसन्धान आवश्यक देखिन्छ। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीले भन्छन्, लामिछानेले आफ्नो खातामा जम्मा भएको रकम गैरकानुनी रूपमा अमेरिका पठाएको हुन सक्ने प्रहरीको अनुमान छ। पारिवारिक समस्या सुल्झाउन उनले अमेरिका पैसा पठाएको आशंका गरिएको छ। राष्ट्रसभाका तत्कालीन महासचिव मुकेश ढकालले सार्वजनिक रूपमै लामिछानेले हुन्डी कारोबार गरेको हुन सक्ने अभिव्यक्ति दिएका थिए। ढकालले अमेरिकामा रहेका मोहन थापा नाम गरेका व्यक्तिले लामिछानेले हुन्डी मार्फत रकम पठाउने रकम परिचालन गरेको बताएका थिए। प्रहरीले यो अभिव्यक्तिलाई पनि आधार मानेर अनुसन्धान अघि बढाएको हो। अमेरिकामा घरको खिस्ता तिर्न लामिछानेले नियमित रकम पठाउने गरेको विषय पूर्व पत्नी इसा लामिछानेले 5 वर्ष अघि एक लेख मार्फत सार्वजनिक गरेकी थिइन्। यस्ता धेरै विषयलाई आधार मानेर प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा संलग्न ती प्रहरी अधिकारीले भन्छन्, यो विषयमा प्रहरी औपचारिक रूपमा बोल्न चाहेको छैन। सम्पत्ति शुद्धिकरण विभागले पनि लामिछानेको सम्पत्तिबारे अनुसन्धान गरिरहेको छ। कास्की प्रहरीले लामिछानेको सम्पत्ति सबै रोक राख्न ब्याङ्कहरूलाई पत्रचार गरिसकेको छ। ठगी मुद्दामा अनुसन्धानका लागि लामिछानेलाई पोखराबाट काठमाडौँ ल्याइने भएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बौद्धिक सरकारी संस्थाको रकम उत्चलनमा संलग्न आरोपमा लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। लामिछाने विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको हो। कति गाह्रो देशका सहकारीको पैसा लर अमेरिकामा घरको किस्ता तिर्ने, हेर यता समाचार राशि, भगवान्को दाह्री पनि कपाल पनि जम्मै खुइलियो, बिहानै फेरि सत्ता सराब गरिरहेछ भन्ने होला है मान्छेले, कस्तो गाह्रो। अब कान्तिपुर दैनिकतिर लागौँ। जसले सत्ता पक्षको दमनलाई ठाउँ दिएनन्, संसद प्रतिपक्षको भन्ने मान्यता स्थापित गराए भनेर दमना ढुङ्गाना जो स्वर्गीय हुनुभयो हिजो, उहाँको विषयमा कान्तिपुरले बक्स न्युज बनाएको छ स्केच सहितको। पनि लामिछान र जोशी विरुद्ध काठमाडौँ अदालतबाट पक्राउ पुर्जी जारी। कैलाशी कति हाँसे होला, खसी काटे होला है यो समाचार लिँदा हेर्दा, कति मजा आयो होला। स्थानीय तह उपनिर्वाचन 44 पदका लागि 410 जना उम्मेदवार भन्ने कुरा छ। रुस पुगेका 34 विद्यार्थी कानुनी फन्दामा परेका कुराहरू कान्तिपुरको पहिलो पृष्ठ छन्। लोकसेवा भन्ने शीर्षकमा लेखिएको छ, सन्थाल समुदायका एक्ला उपसचिव भनेर सन्थाल समुदायबाट प्रतिनिधित्व गर्ने एक्ला उपसचिवको विषयमा उहाँको फोटोसहित यो खबर कान्तिपुरको भित्र पृष्ठमा छ। भागभन्डा नमिल्दा रोकियो त्रिवीको डिन र क्याम्पस प्रमुखको नियुक्ति भन्ने कुरा पनि कान्तिपुरमा भित्र छन् भने, यातना विरुद्ध एमनेस्टीको खबरदारी सूचीमा नेपाल भनेर पुरै थुनामा लिएर गएर बङ्की बङ्क कुटेर मान्छे मार्ने र अघिल्लो पटक जहाँ थियो त्यहीँ भयो नेपालको कुरो।
च्याट पनि लेख्दै गरौँ हो, एक्लै बोल्दा बडो मजा आउँदैन, हेर्नुहोस् गाह्रो छ। लुम्बिनी प्रदेश प्रमुखको गैर जिम्मेवार अभिव्यक्ति भन्ने शीर्षकमा सम्पादकीय छ भने अराजनीतिले थलिएको सडक र राजनीति भन्ने शीर्षकमा राजाराम गौतम पुपुर एकान्तिपुरको मित्रपृष्ठमा लेख्छ। आत्मसम्मान र इमानका प्रतीक भन्ने विषयमा किशोर नेपालले लेखेछन्। मान व्यक्तिको नाम हो दमननाथ ढुङ्गानाको विषयमा किशोर नेपालले लेखेका रहेछन्। राजनीतिमा युवा हस्तक्षेपको आवश्यकता छ कि जम्मै ठगेर आउँदो रहेछन्। के युवा भन्नु गाह्रो छ, हेर्नुहोस् भोट पनि बेगार हालिएछ भन्ने कुरो भइसक्यो। भरियाबाट पर्वतारोही बनेका सुनाम, ल यहाँ पनि सुनाम आएछ, क्लब हाउसमा पनि सोनाम, यहाँ पनि सोनाम। सोनाम नाम गरेको मान्छेले खाए, जो नाकले नै बजाउँछन् बाजा, ल नाक नरसिङ्गा मसक मुख एकतारी ढुङ्गाना खैँजडी दमा सारङ्गी हार्मोनियम लगायतका 50 थरी बाजा बजाउने सिप भएका मातृकाप्रसाद वाद्यवदनमा नै लागेको 1.5 दशकभन्दा बढी भइसक्यो भनेर मातृकला साहित्य आश्रमका जो नाकले नै बजाउँछन् बाजा भन्ने शीर्षकमा कला प्रस्तुत गरियो। राष्ट्र ब्याङ्कको प्रतिवेदन भन्छ साइबर ठगीमा युवाहरू नै बढी छन् भनेर भनिएको छ। नारायणगढ बुडल सडक विस्तारमा 6 वर्षमा 3 पटक म्याद थप भएको छ भन्ने कुराहरू आएको रहेछ।